नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। मन्त्री परिषद विस्तार हुन 2 साता लाग्ने केपी ओलीको भनाई। सहकार्यको निरन्तरताबारे ढुक्क हुन सकेनन् ठूला 2 दल। माओवादी नेता बीच मनमुटाव चुलियो। मन्त्रालय जान छाडे नारायण काजी। सरकारमा नजाने वर्षमानको प्रतिक्रिया। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन। न्यारो बडी मात्रै अवतरण गर्न मिल्ने 11वटा जहाज पार्किङ गर्ने क्षमता। आगामी 3 दिन देशभर चिसो बढ्ने मौसमविदको भनाई। सावधानी अपनाउन सुझाव। बिहानी भ्रमण नगर्न आग्रह। र विराटनगरलाई हराउँदै टी20 लिगमा लुम्बिनीको 6औं जित। काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई हरायो। सत्तारूढ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार हुन अझै 10-15 दिन लाग्न सक्ने संकेत गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले मन्त्री परिषदलाई पूर्णता दिने काममा अझै 2 हप्ता लाग्न सक्ने बताउनु भएको हो। उहाँले अब आउने खेलकुद मन्त्रीलाई पनि आफूले खेल क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्ने बताउनुभयो। अध्यक्ष ओलीले प्रतिकूल परिस्थितिलाई अनुकूल बनाएर अघि बढ्न नेपाली खेलाडीले सुझाव दिनुभयो। उहाँले मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 2 लाख नगद सहयोगको घोषणा पनि गर्नुभएको छ। यो तपाईहरुको कुरा भन्छु कि खेलाडीहरुको भनाइ छ खेल क्षेत्रलाई सरकारले हेरोस्, यो कुरा पनि म राख्छु। एमाले र माओवादी अलग भएपछि एक अर्काको दल र तिनको नेतृत्वमाथि नेताहरूले औल्याएका समस्या समाधान नहुँदै फेरि 2 दल शक्ति एक ठाउँमा आएपछि यो सहकार्यको अवधिबारे चासो सुरु भएको छ। यसअघि कांग्रेससँगको सहकार्य लामो समयसम्म कायम रहने दावी गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो निर्णयले यस्तो संशय पैदा गरेको हो। 2 ठूला वामपन्थी दलको अगुवाईमा बनेको गठबन्धनले नयाँ सरकार गठन गरेपछि नेपालमा फेरि वामपन्थी एकताबारे बहस सुरु भएको छ। यी 2 दलबीच नै अघिल्लो संसदीय निर्वाचनमा भएको गठबन्धनले बहुमत ल्याएपछि चुनाव लगत्तै पार्टी एकीकरण पनि भयो। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको 2 वर्षमै आन्तरिक विवादका कारण फेरि अलग भएका थिए। एमाले र माओवादी अलग भएपछि एक अर्काको दल र तिनको नेतृत्वमाथि नेताहरूले औल्याएका समस्या समाधान नहुँदै फेरि 2 शक्ति एक ठाउँमा आएपछि यो सहकार्यको अवधिबारे चासो सुरु भएको छ। अब भने फेरि 2 शक्ति अलग हुन गाह्रो पर्ने राजनीतिक विश्लेषक परशुराम घिमिरे बताउँछन्। तर यो लेसनले गर्दा अब यसपटकको चाहिँ उहाँहरूले चाहिँ पृथक लेसन लिनुभएको छ र अब चाहिँ अलग अलग भइसकेपछि धेरै परिस्थिति जटिल हुँदो रहेछ भन्ने हिसाबले मलाई लाग्छ त्यति सहज रूपमा चाहिँ यो उहाँहरूको चाहिँ सहकार्य चाहिँ त्रुट्छ जस्तो लाग्दैन। यो पटक पनि वामपन्थी दलहरूको बीचमा गठबन्धन पार्टी एकतातर्फ अघि बढ्ला वा यसअघि जस्तै फेरि अलग होला भन्ने फरक आकलन भइरहेका छन्। 7 दलको गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री बने पनि यो गठबन्धनको हर्ताकर्ता एमाले अध्यक्ष केपी शर्मा ओली नै हुन सक्ने देखिएको छ। तर सरकार गठन हुनु र वामपन्थी सरकारमा जाने विषय राजनीतिक हितमा नभएको विश्लेषकहरू बताउँछन्। यो त एकदमै विशुद्ध सत्ता स्वार्थमा आधारित भएर गराएको गठबन्धन जस्तो देखिन्छ स्वाभाविक रूपमा। नत्र एउटा न एउटा गाइडिङ प्रिन्सिपल हुनु पर्यो नि सरकारको।
त्यस्तो कुनै गाइडिङ प्रिन्सिपलै छैन। अब विभिन्न स्वार्थले जे कारणले गर्दा चाहिँ सरकारमा पुग्न सकिन्छ, मन्त्री हुन सकिन्छ, के गर्न सकिन्छ होइन कि सरकारमा पुग्न सकिन्छ, त्यो मात्रै उद्देश्यले बनेको गठबन्धन हो। तत्कालीन नेकपा कालमा नेपाली कांग्रेसलाई 50 वर्षसम्म सत्ता बाहिर राख्ने उद्घोष गरेका माओवादी अध्यक्ष प्रचण्ड 2.5 वर्षमै कांग्रेसलाई सरकारको नेतृत्व दिन तयार भएका थिए र कांग्रेससँगको गठबन्धनलाई लामो समयसम्म कायम राख्ने चुनाव अघिको बाचा समेत चुनाव लगत्तै तोडेका कारण अहिलेको सत्ता गठबन्धनको भविष्यबारे चर्चा सुरु भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रभित्र विवाद चुलिएको छ। सरकारमा सहभागी रहेका मन्त्री नारायण काजी श्रेष्ठ मर्यादा क्रमलाई लिएर मन्त्रालय जान छाडेपछि विवाद सतहमा आएको हो। त्यसका अलावा अहिलेको गठबन्धन बनाउन महत्वपूर्ण भूमिका खेलेका उपमहासचिव वर्षमान पुन समेत असन्तुष्ट देखिएका छन्। यस्तोमा माओवादी भित्रको विवाद कसरी साम्य होला र माओवादी भित्रको विवादले गठबन्धनको भविष्यमा कस्तो असर पर्ला भन्ने बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक सत्ता बाँडफाँडको विषयलाई लिएर विवाद सुरु भएको छ। नेताहरूले हिसाब किताब तलमाथि भएको भन्दै दिएको भूमिका पूरा गर्न समेत आनाकानी गरिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 10 का दिन 3 घण्टामै राजनीतिक कोर्स परिवर्तन गरेर प्रधानमन्त्री बनेपछि 5 दलीय गठबन्धनको शीर्ष दल नेपाली कांग्रेस जिल्ल परेको थियो। जसरी हतारमा प्रचण्डले गठबन्धनको धार परिवर्तन गरे त्यसले पुष्टि गर्छ कि उनमा प्रधानमन्त्री मोह कत्तिको रहेछ भनेर। कतिपयले त प्रचण्डले प्रधानमन्त्री पाउँदा अन्य पदको ख्याल गर्न समेत छाडेको बताएका छन्। प्रचण्डले प्रधानमन्त्री बनेपछि 3 उपप्रधानमन्त्री सहित अन्य 4 जना मन्त्री थपेर मन्त्रीमण्डल समेत गठन गरेका छन्, जसमा आफ्नो दल माओवादीबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा दिएका थिए। मन्त्री श्रेष्ठले जलस्रोत मन्त्रालय सम्हाल्ने पनि पछिल्लो समय व्यक्तिगत काम देखाएर मन्त्रालय नजाने गरेका छन्। मन्त्री श्रेष्ठले मर्यादाक्रमको हिसाबले आफूभन्दा जुनियर व्यक्तिलाई महत्वपूर्ण जिम्मेवारी दिएको र आफूलाई कमजोर मन्त्रालय दिएको भन्दै मन्त्रालय जान छाडेको बताइएको छ। उनका अलावा वर्षमान पुन पनि सरकारको महत्वपूर्ण मन्त्रालयमा अरूलाई नै सुम्पेको र आफूलाई सरकारमा सहभागी नगराएको भन्दै असन्तुष्ट बनेका छन्। त्यसो त अध्यक्ष प्रचण्डकै कार्यशैलीका बारेमा समेत माओवादी भित्र टीका टिप्पणी सुरु भइरहेको छ। सिनियर कमरेड हो, उपप्रधानमन्त्रीको भूमिका दिउँ भनेर छलफल भयो नि। सिनियर हो भने उहाँलाई वरियता क्रममा किन मन्त्री परिषदको तल राखिएको? अब हाम्रो वरियता क्रममा दोस्रो भन्ने थियो त्यहाँ छलफल गर्दा हाम्रो पार्टीको पदाधिकारी बैठकमा। तर पछि के जटिलताहरू उठ्यो होला नि होइन। अब जटिलताहरू भए, छलफल भए होइन। एमालेसँग छलफल हुँदा उहाँहरूले होइन हाम्रो हुनुपर्छ भन्नुभयो। अब एक समय वरियतामा चाहिँ सानी माथि भएर अलग अलग पार्टी भइसकेपछि त्यो वरियतामा तल माथि भन्नुहुन्न क्या। रवि लामिछा अध्यक्ष भइसक्यो नि त पार्टीको होइन। अध्यक्ष भइसकेपछि अब त्यो रूपमा बुझ्नु पऱ्यो नि। अब हिजो कहाँ थियो भनेर हुन्छ, हिजो हामी कहाँ थियौँ भनेर भयो नि, कुन ठाउँमा थियौँ भनेर त भएन। प्रचण्ड प्रधानमन्त्री भएको नयाँ गठबन्धन बन्नुमा माओवादी भित्रका गेम चेन्जरका रूपमा मन्त्री नारायण काजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुन नै रहेका थिए। उनीहरूको प्रयास र प्रचण्डको निर्णयले माओवादीले आफ्नो नेतृत्वमा सरकार गठन गर्न सकेको हो। त्यतिबेला नारायण काजीलाई गृहमन्त्री र वर्षमानलाई अर्थमन्त्रीका रूपमा समेत चर्चा गर्न थालिएको थियो। तर परिमाणमा भने त्यो हुन सकेन, जसले पार्टीभित्र आन्तरिक कलह पैदा गरेको छ। त्यसका अलावा उपराष्ट्रपतिका लागि समेत पार्टीभित्र कसलाई अगाडि बढाउने भन्ने बहस चलेको छ। यता बौद्धिक वर्ग भने मर्यादा क्रममा नअल्मलिएर विकास निर्माणमा लाग्नुपर्ने बताउँछन्। एकदमै हास्यास्पद कुरा हो। तपाईँलाई लाग्छ नेपालको कुनै एकजना जनता, नारायण काजी स्वयं अथवा उहाँको परिवारको कोही सदस्य अथवा पार्टीको कोही मेम्बर बाहेक चाहिँ यो मर्यादा क्रममा रवि लामिछाने अथवा अर्को को माथि अलिकति माथि भयो कि तल भयो भन्ने कुराले आम मान्छेको जिन्दगीमा, एउटा सामान्य मान्छेको जिन्दगीमा केही फरक पार्छ? यो त कम्प्लिटली ननसेन्स कुरा नि। यस्तो कुरामा चाहिँ सरकारको टाइम स्टोय भएको छ। आम मान्छेको जिन्दगीमा, एउटा सामान्य मान्छेको जिन्दगीमा चाहिँ के कुरा गऱ्यो भने फरक हुन्छ? कुर्सीमा एकजना मान्छे बस्यो भने अलिकति माथि एक स्टेप माथि बस्यो भने, तल बस्यो भने त्यसले के असर गर्छ? त्यसकारण चाहिँ यस्तो खालको विवाद अहिले देखिनु चाहिँ स्वाभाविक छ। किनभने यो गठबन्धन जुन खालको संस्कृति अपसंस्कृतिमा हामी छौँ,
यसको त यही कुरा हो, को माथि हुने, कसले अलिकति धेरै तलब पाउने, कसले धेरैजना सेक्युरिटी गार्ड अगाडि पछाडि लाउने, कसको चाहिँ अरूले फलो गर्ने, कसलाई चाहिँ अलिक ठुलो मान देखिने भन्ने कुरा नै अहिलेको राजनीतिको बेसिक कुरा भइसकेपछि त नारायण काजीले पनि त्यसो गर्नुलाई आश्चर्यजनक मान्नु भएन। एकाएक गठबन्धन परिवर्तन गरेर प्रधानमन्त्री बनेका प्रचण्डको निर्णय स्वेच्छाचारी रहेको र पार्टीभित्र होमवर्क नगरी हतारमा नयाँ गठबन्धन गरेको भन्दै पार्टीभित्रै आवाज उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराडीको साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। कांग्रेससँगको गठबन्धन फुटाएर एमालेसँग सहकार्यमा जाँदा माओवादी अध्यक्षले सहकार्य नगरेको भन्दै असन्तुष्ट देखिएको एकीकृत समाजवादी अझै अन्यलमा देखिएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुने वा नहुने विषयमा अहिले यो पार्टीभित्र फरक फरक मत देखिएको छ। शीर्ष नेताहरू नै अलमलमा हुँदा पार्टीको अस्तित्व नै समाप्त हुने हो कि भन्नेसम्मको विश्लेषण हुन थालेको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रम र एमाले माओवादी सहकारीले सबैभन्दा बढी नैतिक संकट र सांगठनिक संकटमा नेकपा एकीकृत समाजवादी पार्टी देखिएको छ। तत्कालीन नेकपा र त्यसको नेतृत्व गरेका अध्यक्ष दुई केपी शर्मा ओली र प्रचण्ड बीच पुनर्मिलन भएसँगै ओली प्रतिगामी कदमले संविधान र व्यवस्था नै समाप्त पार्ने बाटोमा लागेको भन्दै पार्टी नै विभाजन गरेर अगाडि बढेको समाजवादी बदलिएको राजनीतिक समीकरणसँगै संकटमा परेको हो। देउबा नेतृत्वको सरकारमा सहभागी भएर स्थानीय संघ र प्रदेशको निर्वाचनमा सहभागी भएको समाजवादीले अपेक्षित नतिजा त हात पार्न सकेन र देउबा नेतृत्वकै गठबन्धनले सरकार निर्माण गर्ने लक्ष्यका साथ अघि बढेका दलहरूमा कांग्रेस सभापति देउबाको पदीय लोलुपता र प्रचण्डको अवसरसँगै गठबन्धन टुक्रिएपछि लय समाउन नसकेको समाजवादी पनि दुई धारमा देखिएको छ। केही दिन यता लगातार छलफल र बहस थालेको यो पार्टीभित्र पनि स्पष्ट दुई धार देखिन्छ। एक पक्षले वर्तमान प्रचण्ड सरकारलाई समर्थन गर्दै सरकारमा सामेल हुने र कम्युनिस्ट एकतालाई जोड दिने पक्षमा छन् भने अर्को पक्ष तत्कालै सरकारमा जाने वा समर्थन गर्न नहुने भन्दै पार्टी निर्माणतर्फ लाग्नुपर्नेमा जोड दिएका छन्। तर अहिले पार्टी बचाउन तत्काल सरकारमा सहभागी हुनुपर्ने धारणा भने बलियो बन्दै गएको नेताहरूले बताउन थालेका छन्। जस अनुसार यो पार्टीले अहिलेसम्म न सरकारमा जाने निर्णय गरेको छ न त प्रतिपक्षमा बस्ने औपचारिक निर्णय नै गर्न सकेको छ। पार्टीको अस्तित्व जोगाउन वाम एकताका कुरा पनि उठिरहेकै छन्, तर त्यो कदम तत्काल सम्भव नदेखिने एमाले र माओवादी केन्द्रका नेताहरूको अभिव्यक्तिबाट पनि स्पष्ट झल्किएको छ। त्यसैले चौबाटोमा रहेको एकीकृत समाजवादी पार्टीले कसरी सफल अवतरण गर्ला भन्नेमा धेरैको चासो छ। समाजवादीमा अहिले सत्ता सहकार्य वा सहभागिता भन्ने विषयमा छलफल र तर्कहरू चलिरहे पनि टुङ्गोमा नपुगेको नेता सोमप्रसाद पाण्डेको भनाइ छ। चाहना धेरैको चाहना पनि व्यक्त भएको छ, व्यक्त गरेर अव्यक्त भएर अब यो एक हुनुपर्छ भन्ने कुरो पनि आएको छ, तालमेल गर्नुपर्छ भन्ने पनि आएको छ, सरकारमा जानुपर्छ भन्ने पनि आएको छ, जान हुन्न भन्ने पनि आएको छ। यी विभिन्न खालका चाहिँ आफ्ना आफ्ना तर्कहरू अहिले आछन्, तर कुरै नउठेको पनि होइन, कुराले कुनै एउटा चाहिँ निचोडमा पुगेर एउटा चाहिँ रूप लिन सकेको पनि छैन। यो सरकारमा सहभागी हुने प्राथमिकताको कुरा नभएको भन्दै उपमहासचिव समेत रहेका प्रवक्ता जगन्नाथ खतिवड़ाले प्रचण्डप्रति असन्तुष्टि देखिएको जनाउ गरेका छन्। गुण र दोषका आधारमा सरकारको समर्थन वा विरोध रहने तर तत्कालै सरकारमा सहभागी हुने कुरा भने सम्भव नदेखिएको उनको भनाइ छ। यो हामीसँग परामर्शमा गठन भएको सरकार होइन, यसकारण यो सरकारमा सहभागी हुने कुरा हाम्रो लागि प्राथमिकताको विषयवस्तु बनेको छैन। धेरै कुरा पछाडि छलफलबाटै निस्किएला, तर राजनीतिक रूपले चाहिँ यो सरकारलाई समर्थन गर्दाखेरि काहीँ न काहीँ कुनै न कुनै सरकारलाई गर्नुपर्थ्यो, गर्दा कुनै अप्ठ्यारो छैन। तर सबै सरकारसँग दलहरूसँग हाम्रो सम्बन्ध गुण दोषको आधारमा नै हुने हुनाले सरकारसँग पनि हाम्रो सम्बन्ध गुण दोषको आधारमा समर्थन र आलोचनाको हुन सक्छ। हुन त प्रतिनिधि सभाका प्रत्यक्षतर्फ 10 सिट प्राप्त गरे पनि थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टीको मान्यता पाउन नसकेको एकीकृत समाजवादी पार्टीले प्रदेश र संघमा पनि बलियो पकड राख्ने अवस्था छैन। अर्कोतर्फ नेकपा एमाले पनि समाजवादीका शीर्ष नेताहरूलाई भन्दा तल्लो तहका कार्यकर्ताहरूलाई बिना शर्त पार्टीमा समाहित गराउने रणनीतिमा छ।
त्यसैले अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल, महासचिव बेदुराम भुषाल लगायत शीर्ष नेता आफ्नो अस्तित्व कायम राख्दै वर्तमान परिस्थितिको गहन समीक्षा सहित कार्यकर्ता र समग्र पार्टी हित गुने गरी अगाडि बढ्नुको विकल्प छैन। ग्लोबल टेलिभिजन एचडी का लागि सुदर्शन आचार्यको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले आफूहरूलाई भ्रममा पार्न एमालेले पार्टी एकताको हल्ला चलाएको आरोप लगाउनु भएको छ। स्थायी कमिटी बैठक चलिरहँदा संचारकर्मीसँग कुरा गर्दै उपमहासचिव तुलाधरले एकताको हल्ला चलाएर एकीकृत समाजवादीको कार्यकर्तालाई भूल भलैयामा राख्ने षड्यन्त्र भइरहेको उहाँको आरोप थियो। उहाँले अहिलेसम्म एमालेसँग एकताका लागि कुनै प्रयास नभएको स्पष्ट पार्नुभयो। पार्टी एकताका सवालमा जे खालको चर्चा चलिरहेको छ त्यो चर्चा नेकपा एमालेको केही मान्छेहरूले मात्र चलाएका कुराहरू हुन्। त्यसमा हामी कुनै पनि हिसाबले त्यो भ्रममा हामी पर्नु हुँदैन। हामी यसबाट जोगिनु पर्दछ। भनेको मतलब चाहिँ नि हामी त्यो एकता हुन्छ भनेर हाम्रो चाहिँ कार्यकर्ता हाम्रो पङ्क्तिलाई जुन भुलभुलैयामा राख्ने जस्तो खालको जो षड्यन्त्र भइरहेको छ यसबाट प्रश्न हुनुपर्छ। अहिले एकताको कुनै प्रयास उताबाट पनि भएको छैन र यताबाट पनि भएको छैन। अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति दिएर एमालेले पार्टी एकता गराउन लागेको भन्ने कुरालाई हावाको संज्ञा दिनुभएको छ। एमालेले अध्यक्ष नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव यति सजिलै नराख्ने उहाँको भनाइ थियो। त्यति सजिलोसँग चाहिँ नेकपा एमालेको तर्फबाट फेरि माधव कुमार नेपाल त्यो पनि एकीकृत समाजवादीका अध्यक्षलाई यस्तो ठुलो प्रस्ताव यति छिटै सजिलोसँग राख्लान् जस्तो लाग्दैन हैन र त्यो गरेको पनि हो जस्तो मलाई लागिरहेको छैन। एकीकृत समाजवादीको स्थायी कमिटी बैठक पार्टी केन्द्रीय कार्यालयमा हिजोदेखि सुरु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको दोहोरो चरित्र देखिएको छ। विचार र सिद्धान्त विपरीत प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेपछि राप्रपाको दोहोरो चरित्रका बारेमा चर्चा सुरु भएको छ। राज संस्था र हिन्दू राष्ट्रको वकालत गरिरहेको राप्रपा सरकारमा सहभागी हुने निर्णय गरेपछि आलोचना समेत भइरहेको छ। सरकारलाई समर्थन गरेर सरकारमै जाने निर्णय गरेको राप्रपाले मन्त्री पठाउन भने सकेको छैन। उसले केही एजेन्डामा रहेर अहिलेको गठबन्धन बार्गेनिङ गरिरहेको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको दल राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेपछि त्यसको यति बेला चौतर्फी आलोचना भइरहेको छ। राजा सहितको प्रजातन्त्र र हिन्दू राज्यको माग गर्दै चुनावअघि जनतासँग भोट मागेको रापरवाले विचार र सिद्धान्त विपरीतको दलसँग सहकार्य गरेको हो। संघीयता खारेजीको मुख्य एजेन्डा बनाएको रापरवाले अन्ततः संघीयतामै रहेर सरकारमा सहभागिताको लागि बार्गेनिङ सुरु गरेको छ। रापरवाको यो निर्णयले राजावादीहरू दुखित बनेका छन्। एमाले सहित 7 दलीय गठबन्धनमा रहेको रापरवाले सरकारमा मन्त्री पठाउन भने सकेको छैन, जसको कारण हो पार्टीभित्र सरकारमा जाने विषयमा देखिएको कलह। एकाएक अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालकोट पुगेर प्रचण्ड नेतृत्वको सरकारमा जाने निर्णयले पार्टीभित्र दुई मत देखिएको छ, जसले सरकारमा मन्त्री पठाउन पनि ढिलाइ भइरहेको छ। त्यो सँगै महत्त्वपूर्ण मन्त्रालय आफ्नो भागमा नपर्ने भएपछि सरकारलाई दिएको समर्थन निल्नु न ओकोल्नु जस्तै बनेको छ। तर रापरवाका नेताहरू भने आफ्ना मागहरू सम्बोधन भएपछि सरकारमा मन्त्री पठाउन कुनै पनि समय नलाग्ने दावी गर्छन्। हामीले हाम्रो एजेन्डा अगाडि सारेका छौँ। हाम्रा एजेन्डाहरू यी छन्। कमन मिनिमम जुन प्रोग्रामहरू छन्, साझा सहमतिका जुन थुप्रै पार्टीहरू रहन्छन्, आफ्नो नीति सिद्धान्त छ, आफ्ना विचार छ, त्यो सबै विचारहरूलाई एकीकृत गरेर कुन लाइनमा जाने भन्ने कुरो त एउटा सहमति चाहिन्छ। त्यो तय भएपछि मात्रै हामी जान पर्छ भन्ने निर्णय नै त्यही हो। त्यस कारण अहिले पनि हामी निर्णय गरेका छैनौँ। जाने भनियो, जानको कसको नेतृत्वमा जाने सम्म तय भयो, को जाने भन्ने, कुन कुन मिनिस्ट्री आदि आदि लिने भन्ने कुरो पनि तय भएको छैन। हामीले जाने नेतृत्व कसको नेतृत्वमा? अहिले हामी संसदीय दलका नेता पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जाने चाहिँ आज मात्रै हामीले निर्णय गर्यौं। संघीयता विरोधी भनेर जनताको मन जितेको रापरवा सत्ताको बार्गेनिङमा लागेको छ। यसअघि प्रदेश खारेजीको माग गरिरहेको रापरवा अहिले त प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा समेत दावी गरिरहेको छ।
त्यसका अलावा विचार र सिद्धान्त विपरीत पार्टीसँग गरिएको गठबन्धनले आगामी दिनमा पार्टीको भविष्य सङ्कटमा पर्ने देखिएको छ, जसलाई विषयान्तर गर्न रापरपाले सरकारसँग पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय दिनको घोषणा गरे मात्रै सरकारमा सहभागी हुने माग अगाडि सारेको छ। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भने रापरपालाई सरकारमा सहभागी गराउनु गणतन्त्रमाथि खतरा रहेको र त्यसको दोष केपी शर्मा ओली र प्रचण्डले लिनुपर्ने जिकिर गर्छन्। त्यो सबै प्रकारका चाहिँ मानिसहरूको चाहिँ गठबन्धन भएको हुनाले यो अहिलेको जुन गणतान्त्रिक प्रणाली छ यो माथि पनि एउटा खतरा छ भन्ने मलाई लाग्छ। जसरी चाहिँ 52-53 सालमा नेपाली काङ्ग्रेस चाहिँ एमालेको चाहिँ सत्ताको लुछाचुडीमा 30 वर्षसम्म नेपाली जनतालाई निरङ्कुश व्यवस्था चलाएका पञ्चेहरू रजाइ गरेका थिए। अब अहिले फेरि त्यो इतिहास दोहोरिएको छ। त्यो दोहोरिएको छ भने ओली र प्रचण्डको कारणले दोहोरियो। रापरपाले राजासहितको प्रजातन्त्र र हिन्दू राज्यको मुद्दा छाडेर गणतन्त्र र संघीयतामा हात हालेपछि राजनीतिक भविष्य सङ्कटग्रस्त देखिएको छ। यसअघि कमल थापाले एजेन्डा बेचेर खाएको आरोप लगाएका लेनदेन आफै सत्ता र स्वार्थमा लागेपछि रापरपा समर्थकहरू बिच्किएका छन्। 14 सिटका साथ सरकारमा रहेको रापरपा शक्ति बाँडफाँडको हिसाब किताब मिलेपछि पूर्ण रूपमा सरकारमा जाने मनसायमा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरेसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि सञ्चालनमा आएको छ। करिब 22 अर्ब लगानीमा निर्माण भएको विमानस्थल शिलान्यास भएको 7 वर्षपछि निर्माण सम्पन्न भएसँगै सञ्चालनमा आएको हो। देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। 2073 साल वैशाख 1 गते शिलान्यास भएको अन्तर्राष्ट्रिय विमानस्थल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे सँगसँगै सञ्चालनमा आएको हो। चीनको एक्जिम बैंकको 22 अर्ब सहुलियतपूर्ण ऋण र अनुदानको सहयोगमा विमानस्थल निर्माण सम्पन्न भएको हो। सो रकम मध्ये 25% रकमको ब्याज नलाग्ने र बाँकीको वार्षिक 2% का दरले ब्याज भुक्तानी गर्नुपर्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्राधिकरणले जनाएको छ। विमानस्थल उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरामा मात्रै नभई सिङ्गो मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरेका छन्। प्रधानमन्त्री दाहालले सो विमानस्थल निर्माणका लागि आफूले लिएको पहल कदमी चर्चा गर्दै आफैले प्रधानमन्त्रीको रूपमा उद्घाटन गर्न पाउँदा हर्ष र गर्व दुवै लागेको समेत उल्लेख गरेका छन्। त्यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। विमानस्थललाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत मन्त्री पौडेलले व्यक्त गरेका छन्। 2500 मिटर लामो धवन मार्ग रहेको अन्तर्राष्ट्रिय विमानस्थल भए पनि पोखरामा न्यारो बडी विमान मात्रै अवतरण गर्न मिल्छ। क्यानका अनुसार त्यहाँ अवतरण हुन सक्ने सबैभन्दा ठूलो एयरबस A320 हो। विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सिग्नल अप्रोचबाट हुनेछन् भने पूर्वपट्टिबाट मात्रै अन्तर्राष्ट्रिय जहाजले उडान र अवतरण गर्नेछन्। आन्तरिकतर्फ रनवेको दुवै तर्फबाट उडान तथा अवतरण गर्ने मिल्ने पनि बनाइएको छ। विमानस्थलमा साना र ठूला गरी 11 जहाज पार्किङ गर्न सक्ने क्षमता छ। आन्तरिकतर्फ भने दैनिक 48 र अन्तर्राष्ट्रिय तर्फ 6 वटा उडान तथा अवतरण गर्ने क्यानको तयारी छ। विमानस्थलबाट वार्षिक 8 लाख यात्रुले लाभ लिन सक्नेछन्। पुस महिना लागेसँगै देशभर चिसो बढेको छ। तराई र पहाडमा हुस्सुका कारण घाम लाग्न सकेको छैन भने हिमालमा हिमपात भइरहेको छ। अबको 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भएकाले बिहानको समयमा बाहिरी चहल पहल कम गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। विशेष गरी बालबालिका, वृद्ध, दीर्घरोगी र मुटुका रोगीहरूले सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव रहेको छ। अबको 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चहल पहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। पछिल्लो केही दिन यता बाक्लो हुस्सु लाग्नेदेखि चिसो हत्तै बढेको छ। पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाड़ी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन विज्ञले आग्रह गरेका हुन्। पुस 17, 18 र 19 गते देशका अधिकांश स्थानमा शीतलहरको सम्भावना रहेको जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज
धर्मराज उप्रेती बताउँछन्। अबको केही दिनमा चिसो अत्याधिक बढ्ने भन्दै बालबालिका, वृद्ध-वृद्धा, दीर्घरोगी, मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर निस्कनु उचित नहुने विज्ञ उप्रेतीको भनाइ छ। न्यूनचापी अवस्था र पश्चिमी वायुको प्रभावका कारण तुहालो लाग्ने, चिसो बढ्ने, हिमपात हुने सम्भावना रहेको उनी बताउँछन्। हामीले परिस्थितिलाई हेर्ने हो भने दुई तीनवटा कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। एउटा चाहिँ बाक्लो कुइडो, यो जुन हुस्सु लागिरहेको छ तराईमा, त्यो हुस्सुको पछिल्लो केही दिनको पश्चिम वायुको प्रभाव, एकपछि अर्को पश्चिम वायु लगातार चाहिँ हाम्रो पश्चिम क्षेत्रबाट प्रवेश गरिरहेछ र यसले चाहिँ नेपालको तराई भूभाग र इभन कि पहाडी क्षेत्रमा पनि केही चाहिँ अलिकता माथि हिमालभन्दा माथि जान्छ, केही चाहिँ अब हिमालभन्दा तल रहन्छ र यसको चाहिँ असर चाहिँ देखिन्छ। बिहान जति पनि हाम्रो खेतबारीमा गर्ने कामहरूदेखि लिएर जति पनि हाम्रो भनौँ न मिहिनेत परिश्रम गर्नुपर्ने कुराहरू छ, त्यो अलिक घाम लागेपछि गर्दा वा अलिकता तातो भइसकेपछि गर्दा राम्रो मानिन्छ। होइन भनेपछि यसको ठुलो असर एकैचोटि देखिँदैन, तर फोक्सोको क्यान्सरदेखि लिएर श्वास प्रश्वासमा हुने समस्यादेखि लिएर आस्थमाका बिरामीहरू, मुटुका बिरामीहरू र खास गरेर बालबालिकाहरूमा अहिलेको यसको अवस्था बढी विकराल हुन्छ। उनले फोक्सोको क्यान्सरदेखि श्वास प्रश्वाससम्मका समस्या भएका मुटुका बिरामी, बालबालिका र वृद्ध-वृद्धामा चिसोको असर बढी हुने बताए। जनवरी, फेब्रुअरी र मार्चमा न्यूनतम तापक्रम औसत भन्दा तल हुने र वर्षा पनि कम हुने जलवायुविद उप्रेतीको भनाइ छ। अहिले समुद्री सतहको तापक्रम औसत भन्दा कम रहेको भन्दै उनले न्यूनतम तापक्रम घट्दै जाँदा चिसो र शीतलहर बढाउने भएकाले जनवरी 4 सम्म देशको पश्चिमी भागमा यसको असर पर्ने भन्दै सचेत रहन आग्रह गरे। अहिलेको परिस्थितिमा हिमालबाट हावा, उत्तरबाट हावा चाहिँ पश्चिम हुँदै यो दक्षिणतिर बगिरहेको छ। यो हावाको कारणले गर्दाखेरि के हुन्छ कि हिमालको चिसो हावा तल आइरहेको छ र चिसो हावा तल आएको कारणले अबको आज हामी बोल्दै गरेको चाहिँ दिन जनवरी पहिलो दिनदेखि 3 दिनसम्म देशको अधिकांश भागमा लगभग शीतलहरकै अवस्था रहन्छ र पश्चिम वायुको प्रभाव चाहिँ एउटा पश्चिम वायु आएर अलिकता यो अफगानिस्तान पाकिस्तानको माथिल्लो तटीय अवस्था हुँदै अलि उत्तरतिर माथि लाग्यो र हिमाल हाम्रो चाहिँ ठ्याक्कै हाम्रो हिमालभन्दा पारी तिब्बती क्षेत्रमा व्यापक हिमपात भयो र आज भोलि पनि भइरहेछ। देशभर चिसो बढेकाले बिहानको समयमा बाहिर हिँडुल सकभर नगर्ने र घरभित्रै व्यायाम गर्ने, न्यानो कपडा लगाउने, पानीमा धेरै बेर नभिज्ने, बिहान बाहिर हिँड्नै परे मास्कको प्रयोग गर्ने, आगो ताप्दा झ्याल ढोका खोलेर वा पर्याप्त हावा ओहोर दोहोर हुने गरी मात्र आगो वा हिटर ताप्ने, गाडी चलाउँदा गति सीमित हुने गरी चलाउने र फोकलाइटको प्रयोग गर्ने तथा विद्यालयमा बिदा समेत दिनुपर्ने विज्ञको सुझाव रहेको छ। मानिसहरूको जीवनशैली र व्यवहारमा निकै परिवर्तन आउन थालेको छ। सामाजिक तनाव र त्यसले व्यक्तिमा ल्याउने शारीरिक र मानसिक परिवर्तनले समाजमा मानसिक रोग बढाउन महत्त्वपूर्ण भूमिका खेलेको पाइएको छ। पछिल्लो समय मानिसहरूमा भौतिक, सामाजिक, खानपान र आर्थिक कारणले गर्दा प्राय मानिसहरू आक्रोश व्यक्त गर्ने गर्छन्। प्राय वयस्क उमेर समूहका व्यक्तिहरूमा यस्तो समस्या आएको मनोचिकित्सकहरू बताउँछन्। विशेष गरी अहिलेको समयमा बालबालिकादेखि वृद्ध-वृद्धा उमेर समूहका व्यक्तिहरू सामाजिक सञ्जालमा बढी समय बिताउने गर्दा त्यसको असर स्वरूप मानसिक समस्या पनि देखिएको उनीहरूको भनाइ छ। अस्पतालहरूमा समेत यस्ता बिरामीको संख्या अघिल्ला वर्षको तुलनामा बढेको देखिएको छ। अहिले पछिल्लो समयमा चाहिँ यङ जेनेरेसन्सहरूमा चाहिँ जति हाम्रो समाज विकसित हुँदै गइरहेछ, इन्डिभिजुअल सोसाइटी हुँदै गइरहेछ, हाम्रो सहनशक्तिमा कमी हुँदै जानु, केटा मान्छेमा पनि केटी मान्छेमा पनि सहनशक्तिमा कमी हुँदै जानु, फर्गिभनेसको माफी दिन सक्ने क्षमताको कमी हुँदै जानु, यी सबै यावत कारणहरूको प्रभाव चाहिँ केही कारणले गर्दाखेरि अग्रेसनमा गइरहेको हो कि समाज भन्ने मलाई लाग्छ। विशेष गरी शहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा झट्ट रिसाइहाल्ने, आक्रोश व्यक्त गर्ने प्रवृत्ति रहेको चिकित्सकहरूको अनुभव छ। आर्थिक अवस्था, भौतिक पूर्वाधार लगायतका वस्तुहरू आवश्यकता अनुसारको समयमा उपलब्ध नहुने र परिवर्तित समयसँगै हरेक कुरामा सहन सक्ने क्षमता कम हुँदै जानु पनि यसको मुख्य कारण रहेको मनोविदहरू बताउँछन्। पछिल्लो समयमा नेपालीहरूमा पनि झन्नक्क रिसाइहाल्ने, आक्रोशमा आइहाल्ने, उत्तेजित भइहाल्ने स्वभाव हो, यो बढेर गएको छ। यो हुनुको पछाडि चाहिँ धेरै कारण हुन सक्छन्। एउटा तनाव भएको बेला पनि मान्छे झन्नक्क रिसाउने,
चिटचिटाट हुने हुन्छ होइन। अहिले पछिल्लो समयमा मान्छेमा तनाव बढ्दो छ, विभिन्न कारण आफ्नो कामको तनाव, बेरोजगारीले गर्दाखेरि पनि कतिपय अवस्थामा मान्छे तनाव छन्, कामको लोड है बर्नआउट भन्छौँ, त्यो कारणले गर्दाखेरि पनि तनावमा छन् मान्छेहरू। बालबालिकाहरूमा पढाइको तनाव होला, अथवा किशोर अवस्थामा त झन्नक्क रिसाउने एक किसिमको स्वभावै हुन्छ, त्यो चाहिँ हर्मोनल चेन्जको कारणले गर्दाखेरि। विगत केही समय अघि देखिएका कोभिड र डेंगू जस्ता रोगले मानिसको जनजीवनमा निकै प्रभावित पारेसँगै उनीहरूको जीवनशैलीमा समेत परिवर्तन आएको छ। त्यसका कारण समेत मानसिक रोगीको संख्या बढेको देखिएको विभिन्न अध्ययनहरूले समेत देखाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता मास्कोटा, काठमाडौँ। इस्वी सम्मतको नयाँ वर्ष पारेर नेपालमा 10 वर्षदेखि राष्ट्रिय पोसाक र ढाका टोपी दिवस मनाउने गरिएको छ। विशेष गरी शहरी क्षेत्रमा विविध कार्यक्रम गरी यो दिवस मनाउने गरिएको छ। सामाजिक सञ्जाल समेत ढाका टोपी लगाएको दृश्यले रंगिने गरेका छन्। मौलिकता, सम्पदा, धरोहरको संरक्षण, राष्ट्रिय पोसाक, झण्डा, स्वाभिमानको पहिचान भन्ने नारासहित 10औं राष्ट्रिय पोसाक एवं ढाका टोपी दिवस मनाइएको छ। पश्चिमा संस्कृतिको अनुसरण गर्दै नयाँ वर्षलाई भव्यताका साथ मनाइरहँदाको बिजाइपछि ढाका टोपी दिवस नयाँ अभियानका रूपमा जन्मिएको हो। दिवसको अवसरमा काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा राष्ट्रिय पहिचान झल्किने कार्यक्रम सहित राष्ट्रिय पोसाकहरू लगाएर दिवस मनाइएको छ। राष्ट्रिय पोसाक लोभ हुने अवस्थामा पुगेको भन्दै यसको संरक्षण र सम्वर्धनका लागि दिवस मनाइएको यसका अभियन्ताहरूले बताएका छन्। राष्ट्रिय पोसाक संरक्षण अभियान नेपालका संयोजक रामानन्द माण्डव्यले 10 वर्षदेखि राष्ट्रिय पोसाक दिवस र टोपी मनाउँदै आएको भन्दै यसलाई अभियानको रूपमा अन्तर्राष्ट्रिय मञ्चमा देखाउनु पर्ने बताएका छन्। 10 वर्षदेखि हामीले सुरुवात गर्दै मनाउँदै आइरहेको विश्वभरि छरेर रहनुभएका नेपाली नागरिकहरूलाई आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई नजिकबाट निहाल्नको लागि हामीले एउटा बलस्वरूप सुरुवात गरिएको राष्ट्रिय पोसाक दिवस, अन्तर्राष्ट्रिय टोपी दिवस, अन्तर्राष्ट्रिय पोसाक दिवस जसरी तपाईँहरूले मनाइरहनु भएको छ। विश्वको जुनसुकै तह तब्कामा रहनुभएको र आफ्नो पोसाकलाई, आफ्नो देशलाई, आफ्नो धर्म, भाषा, संस्कृतिलाई जसले माया गरेर आज नयाँ वर्ष मनाइरहँदा, आज विश्वभरि इस्वी सम्मत सुरु भइरहँदाखेरि विश्वभरि छरेर रहनुभएका आम नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई राष्ट्रिय पोसाक दिवसको शुभकामना दिन चाहन्छु। त्यस्तै राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका महासचिव श्याम बजगाईले नेपालको मौलिकतालाई बचाइराख्न आवश्यक रहेको उल्लेख गरेका छन्। पोसाकलाई राष्ट्रिय पोसाकका रूपमा घोषणा गर्नुपर्ने उनको धारणा छ। हामीले हाम्रो मौलिकता, हाम्रो संस्कृतिलाई बचाइराख्नको लागि यसलाई 2070 साल पौष 17 गते अर्थात् जनवरी 1 को दिनमा चाहिँ हामीले यसलाई चाहिँ राष्ट्रिय पोसाक दिवसको रूपमा चाहिँ यसलाई स्थापना गर्ने भनेर हामीले सुरुवात गर्यौं र यो सुरुवात गरिरहँदाखेरि राष्ट्रिय पोसाक दिवस सँगसँगै यसलाई एउटा चाहिँ टोपी दिवसको रूपमा सँगसँगै यसलाई चाहिँ ग्लोबलाइज गर्ने दुईटै हाम्रो पहिचान हो। राष्ट्रिय पोसाक भन्ने बित्तिकै दौरा सुरुवाल र टोपी पुरुषको पर्छ भने महिलाको गुन्यु चोली पर्छ। यस अर्थमा पनि हामीले यसलाई दुईटै पोसाकलाई चाहिँ भनौँ न महिला र पुरुषको पोसाकलाई नै राष्ट्रिय पोसाकको रूपमा चाहिँ स्थापना गरिनुपर्छ। नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, कश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिन्छ। नेपालको पहिचान बन्दै गएको टोपीलाई न मौसम अनुसार लगाइन्छ न त कुनै अवसर विशेष पारेर लगाइन्छ। टोपीलाई आत्मसम्मान र समर्पणको प्रतीकका रूपमा पनि लिइन्छ। नेपाली टोपीले नेपालीको शिर मात्रै ढल्केको हुँदैन, जसले समग्र नेपालको शिर उच्च बनाउँदै आएको छ। त्यसैले युवा पुस्तामा क्रमशः घट्दै गएको ढाका टोपी मोह र यसको महत्त्वलाई विश्व सामु पुर्याउन अघिल्लो पुस्ताले यसको महत्त्व र आजको पुस्ताले यसको प्रयोगलाई बढाउँदै लैजानुपर्ने देखिन्छ। अब पालो ग्लोबल भोइसको। केही वर्ष यता अंग्रेजी नयाँ वर्षको पहिलो दिन ढाका टोपी दिवस मनाउने गरिएको छ। यसअघि लगाउन धक मान्नेहरूले पनि यो दिन ढाका टोपी लगाएर सामाजिक सञ्जालमा पोस्ट गरेको देख्न सकिन्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, टोपी दिवस कतिको सान्दर्भिक छ? यो हाम्रो टोपीलाई सगरमाथासँग दार्न सकिन्छ। यो सगरमाथाको चाहिँ पर्यायवाची शब्द हो टोपी। यो उहिलेदेखिको हाम्रो परम्परा, टोपी भनेको ठुलो महत्त्व र हाम्रो नेपालको चिनारी भनेको टोपीबाट हुन्छ। त्यसैले हजुरहरूलाई म के भन्छु भने टोपी भनेको हाम्रो नेपालको गौरव नै हो। यसको टोपी दिवस भनेको हामी नेपालीहरूको एउटा पहिचान हो। यो सदियौँदेखि चलिआएको रीतिरिवाज पनि हो।
टोपी भन्नाले ढाका टोपी भन्नाले विश्वमा नेपालीहरूको पहिचान गराउँछ। अत्यन्तै महत्त्वपूर्ण दिवस हो जस्तो मलाई लाग्छ, किनकि टोपी दौरा सुरुवाल हाम्रो देशको एउटा महत्त्वपूर्ण गहना जस्तै हो। यसलाई चाहिँ यो संस्कृतिलाई चाहिँ जोगाएर अझ अगाडि बढाएर लैजानुपर्छ जस्तो लाग्छ। यो चाहिँ एकदम हुन्छ नि एउटा कल्चरलाई चाहिँ जोगाउने प्रक्रिया हो। नेपालको पहिचान देखिने एउटा टोपी हो। यो टोपी लाए पनि हुने नलाए पनि नहुने भन्ने जनमासमा धारणा छ, तर यो टोपी हाम्रो नेपालीको पहिचान हो। यो टोपी दिवस मनाउनुपर्छ र प्रत्येक नेपालीले आफ्नो पहिचान देखाउनको लागि टोपी लगाउनु पनि पर्छ। यो टोपी भनेको नेपाली राष्ट्रिय पोसाक हो। यसले परमपूर्वदेखि नेपाल र नेपालीको पहिचान देखाउँछ। विश्वमा नेपालको झल्किने एकमात्र टोपीले नै चिनाउँछ विश्वमा, र नेपाल हिन्दू राष्ट्रमा पनि टोपीको बहुत महत्त्व हुन्छ। र दौरा सुरुवाल ढाकाको टोपी भन्ने पहिलादेखि नै चलन चल्ती छ र यो विश्वभरि नै छ। यस्तो टोपी कहीँ विश्वमा बनाइँदैन र नेपालमा एकमात्र सगरमाथाले सजिएको हिन्दू राष्ट्र नेपालमा यसको ठुलो महत्त्व छ। अब नेपालीको त पोसाकै हो, नेपालको अब दौरा सुरुवाल टोपी लाउनु नेपालीको एउटा चाहिँ नेपालको पहिचान पनि हो। अब इकोनोमिक न्यूज। फुटवेयर एसोसिएसनका उपाध्यक्ष रुद्रप्रसाद न्यौपानेले गुणस्तरीय र सर्वसुलभ मूल्यका जुत्ता चप्पल उत्पादन गर्न नेपालका उद्योग सक्षम रहेको बताउनु भएको छ। नेपालमा उत्पादन भएका जुत्ता चप्पल 61% नेपालमा नै खपत भइरहेको र नेपाललाई आवश्यक पर्ने उत्पादनका लागि नेपाली जुत्ता चप्पल उद्योग सक्षम रहेको उहाँले बताउनु भएको छ। उपाध्यक्ष न्यौपानेले पछिल्लो समय नेपालमा उत्पादन भएका 1 करोड जोर जुत्ता विदेशमा निर्यात हुने गरेको बताउनु भयो। उहाँले नेपाल जुत्ता चप्पलमा आत्मनिर्भर रहेको भन्दै जुत्ता उत्पादक नयाँ मोडल र नयाँ प्रविधि सहितको गुणस्तर बढाउन लाग्ने बताउनु भयो। उहाँले नेपाली उत्पादन जुत्ता चप्पल अन्तर्राष्ट्रिय ब्रान्डसँग प्रतिस्पर्धा गर्न सक्षम रहेको पनि उल्लेख गर्नुभयो। अब इन्टरनेशनल न्यूज। शनिबार राति 12 बजेबाट 2023 को शुभारम्भ भइसकेको छ। यतिबेला 2023 लागेको 24 घण्टा पनि बितेको छैन, तर विश्व राजनीतिमा भने निकै ठूलो हलचल मच्चिने संकेत देखिन थालिसकेका छन्। सुरुको दिनमा नै रुस युक्रेन युद्ध थप जटिलतातर्फ मोडिन थालेको छ भने अमेरिकामा चिनिया टिकटक प्रतिबन्ध भएको छ र कोरोना संक्रमण पनि विश्वमा तीव्र गतिमा फैलिन थालेको छ। चीन, अमेरिका, बेलायत, रूस, भारत, अफगानिस्तान, श्रीलंका लगायतका शक्ति राष्ट्रहरूमा विकसित राजनीतिक घटनाक्रम र ती देशका विभिन्न भूराजनीतिक स्वार्थका कारण उत्पन्न विभिन्न आरोह अवरोह बीच सन् 2022 बित्यो। वर्षभर विश्व समुदायले राजनीतिक परिवर्तन, आर्थिक उन्नति र संकट, प्राकृतिक प्रकोप, विकास र सुधारका विभिन्न घटनाबारे जान्ने, बुझ्ने र अनुभव गर्ने अवसर पायो। त्यसका साथै हामीले गएको वर्ष राजनीति, साहित्यदेखि विज्ञान, प्रविधि, खेल जगतका अनेकन उपलब्धि पायौं भने केही महत्त्वपूर्ण कुराहरू गुमायौं। तर पनि यो अवधिमा विशेष गरी रुस युक्रेन युद्धले विश्वको राजनीतिक र आर्थिक पाटो उथल पुथल बनायो, जसले गर्दा रुस युक्रेन युद्ध विश्व परिघटनाको केन्द्रमा रह्यो। शनिबार रातिबाट 2023 लागेसँगै रुस युक्रेन युद्ध के हुने हो, विश्व राजनीति कता जाने हो, यो सबैको चासोको विषय हो। नयाँ वर्ष 2023 लागेको पहिलो दिनबाट नै थाहा भइसकेको छ कि 2023 मा रुस युक्रेन युद्ध अझै भयानक ढङ्गबाट उत्कर्षमा पुग्नेछ। इस्वी नयाँ वर्ष 2023 लागेको 1 घण्टा पनि नबित्दै रुसले युक्रेनको राजधानी तथा अन्य सहरहरूमा आक्रमण गर्दा विस्फोटहरू भएका छन्। मध्यरात लगत्तैको आक्रमणका कारण कियेभका 2 क्षेत्रमा विस्फोट गराएको त्यहाँका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। 10 महिनादेखि युक्रेनमाथि हमला गर्दै आएको रुसले नयाँ वर्षको अवसरमा पनि आक्रमण गर्न छोडेको छैन। सोही आक्रमणबाट 1 जनाको मृत्यु र 20 जना घाइते भएका छन्। रुसी क्षेप्यास्त्र लागेर एउटा होटल समेत क्षतिग्रस्त भएको छ। युक्रेनी सेनाका प्रमुख भ्यालरी जालुज्नीले करिब 20 वटा रुसी क्षेप्यास्त्र खसेको बताएका छन्। रुसी आक्रमण सुरु भएपछि नयाँ वर्ष स्वागतको तयारी गरेका किबवासीहरू सेल्टरतर्फ दौडिएका थिए। त्यस्तै यता चीनमा भने नयाँ वर्षको पहिलो दिन नै कोरोनाबाट मृत्यु हुनेको संख्या वात्तै बढेको छ। अस्ट्रेलियाको एक वेबसाइटले
चीनमा कोभिडका कारण मृत्यु हुनेको संख्या दैनिक 9000 पुगेको दाबी गरेको छ। त्यस्तै अमेरिकाले नयाँ वर्ष लागेसँगै अमेरिकामा टिकटक प्रतिबन्ध लगाएको छ। टिकटकलाई उच्च जोखिम सुरक्षा चिन्ताको रूपमा उद्धृत गर्दै चीनी आयोगलाई अमेरिकाभरि सबै संघीय सरकारको उपकरणमा प्रतिबन्ध लगाएको हो। अपवादको रूपमा कानुन प्रवर्धन र राष्ट्रिय सुरक्षा एजेन्सीहरूले यो एपलाई सुरक्षा अनुसन्धान उद्देश्यका लागि विशेष अवस्थामा प्रयोग गर्न सक्नेछन्। यस निर्णयको अर्थ भनेको झन्डै 40 लाख सरकारी कर्मचारीहरूले टिकटकलाई अनिवार्य रूपमा मोबाइल उपकरणहरू र उनीहरूलाई जारी गरिएका अन्य ग्याजेटहरूबाट हटाउनु पर्ने हुन्छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्दै लुम्बिनी अल स्टारले नेपाल टी20 लीग प्रतियोगितामा 6औं जित हात पारेको छ। विराटनगरलाई हराउँदै लुम्बिनी जारी प्रतियोगिताको प्लेअफमा पुग्ने पहिलो टिम बनेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको दोस्रो खेलमा टस जितेर पहिला ब्याटिङ रोजेको लुम्बिनीले निर्धारित 20 ओभरमा 122 रन बनाएको हो। लुम्बिनीका लागि कप्तान दिपेन्द्र सिंहएरीले सर्वाधिक 50 रनको अभिजित अर्धशतकीय पारी खेले। कुशल भुर्तेल, ह्यारी टिक्टर र अनिल शाहले समान 13-13 रन बनाए। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यस्तै अर्को खेलमा काठमाडौँ नाइट्सले नेपाल टी20 लीगमा जनकपुर रोयल्सलाई 90 रनले पराजित गरेको छ। लीगमा काठमाडौँको यो तेस्रो जित हो। यसअघिको खेलमा पनि काठमाडौँसँग नै पराजित भएको जनकपुरको लीगमा यो दोस्रो हार हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रन बनाएको हो। काठमाडौँका लागि ओपनर सुमन गौतमले सर्वाधिक 62 रनको अर्धशतकीय पारी खेले। 61 रनको अभिजित पारी र्यानबर्डले बनाएका थिए। एलेक्स ब्लेकले 12 बलमा 20 रन बनाए। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मन्त्री परिषद विस्तार हुन 2 साता लाग्ने केपी ओलीको भनाई। सहकार्यको निरन्तरताबारे ढुक्क हुन सकेनन् ठूला 2 दल। माओवादी नेता बीच मनमुटाव सुलियो, मन्त्रालय जान छाडे नारायण काजी, सरकारमा नजाने वर्षमानको प्रतिक्रिया। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन, न्यारो बढी मात्रै अवतरण गर्न मिल्ने 11 जहाज पार्किङ क्षमता। आगामी 3 दिन देशभर चिसो बढ्ने मौसमविदको भनाई, सावधानी अपनाउन सुझाव, बिहानी भ्रमण नगर्न आग्रह। र विराटनगरलाई हराउँदै टी20 लीगमा लुम्बिनीको 6औं जित, काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई हरायो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।